नमस्कार दर्शकबिन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज शैक्षिक कार्यक्रममा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ सविता उप्रेती। उहाँले हालै यो जनश्री सेवा पदक प्राप्त गर्नुभएको छ र विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रको संस्थापक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग भएका विषयवस्तुमा हामी समीक्षा गरौँ। स्वागत छ यसलाई कार्यक्रममा। हजुर, धन्यवाद। सविताजी, हिजो आजको समय तपाईँको कसरी बितेको छ, यहाँबाट सुरु गरौँ। हजुर, हिजो आजको समय चाहिँ एकदम व्यस्ततासँगै बितिरहेछ। अब म त सेवामा काम गर्ने बालबालिकाहरू, अटिजम भएका बालबालिकाहरू, उहाँहरूको सेवा साथसाथै चाहिँ हाम्रो विशेष स्कुलको आफ्नै भवन हामीले बनाउँदैछौँ भक्तपुर ताथलीमा। सँगसँगै त्यसलाई भवन बनाउने क्रममा फन्ड रेजिङ गर्ने, त्यसको चाहिँ लिगल प्रक्रियाहरू गर्ने लगायतको चाहिँ मलाई दुवै काम एकदम अलिकतिले गर्दाखेरि चाहिँ बढी व्यस्त हुनु पर्यो। अलिक धेरै व्यस्त हुनुहुन्छ। हजुर, अहिले बढी नै व्यस्त छु। म तपाईँको यो परिचय लिने नै क्रममा छु। यति बेला के भनौँ भनेदेखि, तपाईँले मैले अघि नै पृष्ठभूमिमा अलिकति कुरा उच्चारण गरेँ है, तपाईँले यो जनश्री सेवा पदक प्राप्त गर्नुभएको छ राष्ट्रपतिको हातबाट। यस्तै खालको सम्मान र पुरस्कार तपाईँले धेरै प्राप्त गर्नुभएको छ नि, त्यो हाम्रो दर्शकहरूले बुझ्न चाहनुभएको छ, धेरैले जिज्ञासा पनि राख्नुभएको छ। यो कम उमेरमै तपाईँ धेरै ठुलो कार्य, पवित्र कार्य गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ, तपाईँको जीवनबाट समुदायले केही कुरा सिक्दैछ, सुन्न चाहन्छ, त्यस कारणले मैले तपाईँकै मुखबाट केही कुरा बुझ्न चाहेँ। अरू सम्मान तपाईँले कस्ता पाउनु भएको छ देश र विदेशमा? हजुर, हुन त अब सम्मानको लागि त काम गर्ने होइन, तैपनि प्राप्त भएको कुरा, हजुर, कर्मले चाहिँ समाजले, सरकार, देश विदेशमा सबैले सायद हाम्रो मूल्याङ्कन, उच्च मूल्याङ्कन गरिदिएर नै होला। आज हामीले केही त्यसले झन् जिम्मेवारी पनि पक्कै थपेको छ हामीलाई, त्यो बोध पनि भएको छ। अब भर्खरै मात्र जनश्री पदक यही वर्ष चाहिँ घोषणा भएको छ र 2074 चाहिँ नेपाल सरकारकै युवा तथा खेलकुद मन्त्रालयले प्रदान गर्ने राष्ट्रिय युवा प्रतिभा पुरस्कार, राष्ट्रिय युवा प्रतिभा पुरस्कार 74 प्राप्त गर्नुभएको छ। 1,00,000 सहितको चाहिँ, त्यो पनि राष्ट्र 1,00,000 सहित राष्ट्रपति ज्यूकै हातबाट चाहिँ भएको थियो भने, अन्य जस्तो रामबाबु नेपाल ज्ञानु सामाजिक सेवा पुरस्कार 1,00,000 सहितकै थियो र अन्य धेरै, अब त्यो सबै 30 भन्दा बढी चाहिँ आफ्नो स्वदेशमा मैले प्राप्त गरेको छु। त्यो सबैको नाम लिँदाखेरि समय अभाव हुन सक्ला, करिब करिब 30 पटक तपाईँ सम्मानित हुनु भएको छ राष्ट्रिय स्तरमा। राष्ट्रिय, अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 4 जतिमा म सम्मान भएको छु। अन्तर्राष्ट्रिय स्तरको एउटा दुइटा एक्जाम्पल, एउटा चाहिँ कोरियामा, अस्ट्रेलियामा, अनि मरिसियसमा र बङ्गलादेशमा र भारतमा पनि। यो आधारमा भन्न सकिन्छ कि सविता उप्रेतीलाई चिन्ने मान्छेहरू देश विदेशमै हुनुहुन्छ, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको परिचित व्यक्तित्व हो, यसका आधारमा हामी मुक्त कण्ठले प्रशंसा गर्न सक्छौँ सविताजीको। हजुर, यसो भनिदिनु भयो, धेरै धन्यवाद। अब तपाईँले भनेको कुरा म जोडेँ, अब यो जानकारी भए पछाडि तपाईँहरूको अब यो आफ्नै विद्यालयको भवन बनाउने योजना पनि छ है, अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो, यो योजना चाहिँ कहाँ पुगेको छ, तपाईँहरूले शिलान्यास गरिसक्नु भएको छ भक्तपुरमा है, यसको बारेमा अब अलिकति थप जानकारी दिनुहोस्। हामीले शिलान्यास गरेको लगत्तै सुरु गर्ने भनेर चाहिँ हामी लागेका थियौँ, तर अब नेपालको प्रक्रिया, अब कानुनी ऊ अलि, अब यहाँहरू सबैलाई थाहा नै छँदैछ, हामीले जति सोचेको टाइममा केही काम पनि हुँदैन र हामीलाई चाहिँ अलिकति यो एप्रुभल, नक्सा पासको एप्रुभल लिनलाई अलिकति टाइम लाग्यो। अब धेरै फाइलहरू हुँदो रहेछ, त्यहाँ पनि क्युमा बस्नुपर्ने लगायतको चाहिँ, अब फेरि सामाजिक संस्थालाई अझै पनि हेर्ने दृष्टिकोण चाहिँ, यो कुन ब्याकग्राउन्डबाट कसरी गरियो भनेर हेर्नुभन्दा पनि सामाजिक संस्थाको नाम आउने साथै चाहिँ अझै पनि हेर्ने दृष्टिकोण अलिक फरक हुने र अलिक कोअपरेटिभ नगर्ने चाहिँ अझै पनि त्यो छँदै नै छ। त्यसको शिकार हामी पनि सुरुदेखि भोग्दै नै आएको, संस्था दर्ता गर्दादेखि हालसम्म हामी भोग्दै नै आएको कुरा, अहिले पनि तपाईँले त्यही अवस्था पाउनु भएको छ, तपाईँलाई सहजीकरण गर्ने बाटोमा दानहरू छ राज्य स्तरबाट, त्यस्तो व्यवधानै त होइन, तर हामी कस्तो भने हामीलाई चाहिँ हरेक क्षण महत्त्वपूर्ण हुन्छ। अब किनभने 5 पनि हाम्रो बच्चाहरूलाई चाहिँ हामीले नजर लगाएनौँ भने उहाँहरू कहाँ पुग्नुहुन्छ, हामीले त्यति अलर्ट भएर टाइमको महत्त्व भएर गरिरहेको हुन्छौँ होइन। अब सरकारी अफिसमा चाहिँ अब त्यो प्रक्रियामा गएको छ, त्यो कुरै उता छैन, तर अब हामीलाई चाहिँ छिटो चाहिरहेको हुन्छ हरेक कुराहरू, तर अब करिब करिब हामीले चाहिँ
एप्रुभल पाइसकेका छौँ। अब हामीले यही हप्ताबाट चाहिँ जब सुरु गर्न लागेको छौँ। अब इनार खन्ने ओर्ने काम चाहिँ भइरहेको छ र तपाईँको यो आर्थिक सङ्कलन गर्ने क्रम पनि त्यति बेलैदेखि जारी भएको थियो जति बेला तपाईँको शिलान्यास भएको थियो होइन। अब अहिले कहाँ पुगेको छ, कतिसम्म भयो देश विदेशबाट? मैले त्यही जोड्दै थिएँ र सँगसँगै त आर्थिक चाहिँ जुन फन्ड रेजिङ क्याम्पेन भनौँ न त्यो पनि सँगसँगै भइरहेछ। ठुला हृदय भएका नेपाली दाजुभाइ दिदीबहिनी जो स्वदेश तथा विदेशमा रहनु भएको छ उहाँहरूले घाँस काटेर सहयोग गरि नै रहनु भएको छ। हामीले त्यस्तो ठुलो चाहिँ प्रपोजल लेखेर ठुल्ठुला डोनरहरूमा हामी गएको पनि छैनौँ र हामीले खोज्दै कोही आउनु भएको पनि छैन र हामीले अब सरकारलाई पनि हामीले अहिलेसम्म प्रपोजल चाहिँ दिएको छैनौँ तर अपेक्षामा छौँ हामीले केही सहयोग हुन्छ भन्ने गर्दै जाँदाखेरि करिब करिब हाम्रो अहिले चाहिँ अब मिसन रिबिल्ड नेपालले चाहिँ 40 लाखको कमिटमेन्ट पहिल्यै गरे हो होइन र नेपाली दाजुभाइ दिदीबहिनीबाट करिब हाम्रो 40 लाख उठिसकेको छ इन्डिभिजुअलबाट गर्दाखेरि चाहिँ नेपाली संस्था नै प्रारम्भ संस्था भनिदिए उहाँहरूले चाहिँ 50 लाख बराबरको चाहिँ एउटा फ्लोर बनाइदिन्छु भन्नुभएको छ। गर्दाखेरि करिब करिब हामी 30% 1.5 करोडको चाहिँ कमिटमेन्ट हामीले सुरु गरेपछि हामी यति गर्छौँ है भनेर कमिटमेन्ट त्यतिमा हामी पुगेछौँ जसले गर्दा धेरै ऊर्जा पनि मिलेको छ। साथसाथै चाहिँ सुरु गरिसकेपछि केही काम भइसकेपछि हामी पनि सहयोग गर्छौँ भनेर विभिन्न देशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीले मलाई बोलाइ पनि राख्नु भएको छ र सुरु भएपछि विभिन्न देशमा फेरि म क्याम्पेन लिएर पनि जान्छु। त्यसो भए अब करिब करिब तपाईँको 4 करोडको चाहिँ लागतको इस्टिमेट हो हजुर। अहिले फेरि 30% जति चाहिँ आश्वासन तपाईँलाई अहिले फेरि त्यो सबै उ गर्दाखेरि बजार भाउ फेरि हाम्रो केही क्राइटेरियामा अझ थप्नुपर्ने हुँदाखेरि चाहिँ करिब करिब 5 करोड थपियो होइन 5 करोड जे होस् तपाईँ आशावादी हुनुहुन्छ होइन, अपेक्षा तपाईँलाई राम्रो छ। देश विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको प्रशंसा गर्नुभएको छ होइन, कामको मूल्याङ्कन गरेर तपाईँलाई चाहिँ हामी सहयोग गर्छौँ, तपाईँ काम गर्दै जानुहोस् भन्ने आश्वासन छ है। तपाईँ सफल हुने कुरामा ढुक्क हुनुहुन्छ? म चाहिँ करिब करिब मलाई लाग्छ 60% सफल भइसके जस्तो लाग्छ मलाई, किनभने सुरुवात गर्नु पहिलो एउटा चाहिँ सफलता थियो, यहाँसम्म आउनु अर्को थियो, सुरु गर्नु ठुलो कुरा थिएन तर सुरु गरेर त्यो चुनौतीहरू सामना गर्दै यहाँसम्म आउनु ठुलो कुरा थियो र अब भनेको स्थायित्व दिने क्रममा छौँ, आफ्नो भवन बनाउने क्रममा जग्गा लियौँ त्यो एउटा सफलता भयो र अहिले हामी करिब चाहिँ अहिले जुन कमिटमेन्ट छ त्यसबाट मात्रै पनि हामीले पहिलो चरणमा बच्चाहरू चाहिँ सिफ्ट गर्न सक्ने चरणमा पुगिसकेका छौँ भनेदेखि अब चाहिँ मलाई पनि आत्मविश्वास एकदमै छ, किनभने नेपालमा धेरै नै मनकारी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुँदो रहेछ जसलाई म चाहिँ भगवानै भन्छु, भगवान्ले चाहिँ उहाँहरू जस्तो राम्रो मान्छे जोडिदिनु भएको छ मौकामा। एउटा तपाईँ जोडिएको एउटा नयाँ कार्यक्रम आयो नि फेरि पछिल्लोचोटि यो परिवर्तनका लागि उत्प्रेरणा भन्ने एउटा कार्यक्रममा तपाईँ जोडिनु भएको छ, सम्भवतः तपाईँकै नेतृत्वमा यो कार्यक्रमहरू हुँदै गएको छ, यसको बारेमा केही थप कुरा भनिदिनुहोस् त। हजुर, यो चाहिँ हाम्रो नेपाल सरकारको युवा परिषद जसले चाहिँ 16 देखि 40 वर्षभित्रका युवाहरूको चाहिँ मुद्दामा काम गर्छ, पोलिसीमा काम गर्ने मुद्दाको विविध विषयमा, त्यसमा चाहिँ जुन पहिला चाहिँ राष्ट्रिय युवा प्रतिभा पुरस्कार जुन मैले पाएँ भने युवा तथा खेलकुद मन्त्रालय त्यसै मातहतको चाहिँ युवा परिषद जुन भक्तपुर सानो ठिमी भक्तपुरमा रहेको त्यसमा चाहिँ माधव ढुङ्गेल सर चाहिँ त्यसको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ। उहाँ आइसकेपछि यो पहिलो उहाँकै कार्यकाल नै पहिलो हो, 4 वर्ष मात्र भयो यो स्थापना भएको र यो कार्यकालमा धेरै नै राम्रो कामहरू भयो, एउटा लिडर राम्रो भइसकेपछि राम्रो पनि हुँदो रहेछ। अनि त्यसपछि चाहिँ एउटा सञ्जाल बन्यो जुन मन्त्रालय अन्तर्गत अवार्ड पाउनु भएको, राज्यले पहिचान गरेर राज्यले अवार्ड दिएको युवाहरूलाई चाहिँ एउटा के गरिरहनु भएको छ त उहाँहरूलाई एउटा चाहिँ सङ्गठित गरौँ भनेर एउटा सञ्जाल गठन भयो, युवा प्रतिभा तथा उद्यमी सञ्जाल भनेर। म चाहिँ प्रतिभामा परेँ, म त्यसको चाहिँ संस्थापक उपाध्यक्ष थिएँ अनि पछि चाहिँ त्यसमा बढी चाहिँ उद्यमको कुराहरू, स्वरोजगारका कुराहरू, नेपालमै केही गर्न सकिन्छ भन्ने कुराहरू, सहुलियत ब्याजका कुराहरू लगायतका धेरै कुराहरू चाहिँ पोलिसीमा एड्रेस भएर त्यो इम्प्लिमेन्ट पनि भइरहेको छ। त्यो सँगसँगै विभिन्न सेक्टरको युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा एड्रेस गरेर चाहिँ विभिन्न सञ्जालहरू बनाउन न त भनेर चाहिँ युवा परिषदको आन्तरिक कार्यविधि मार्फत चाहिँ 8 वटा सञ्जाल गठन गर्ने भन्ने कुरा भयो। त्यसैमा चाहिँ मैले जहिले पनि त्यहाँ चाहिँ आवाज उठाइरहने कुरा चाहिँ के थियो भने हामीभन्दा अर्को एउटा युवाहरू हुनुहुन्छ जसलाई धेरै सपोर्टको खाँचो छ, जस्तो रिहेबिटेसनमा राख्नु परेको छ होइन, त्यो सेक्टरलाई अन्डर प्रिभिलेज भन्छु म होइन, उहाँहरू जो पुग्न सक्नु भएको छैन, परिषदसँग पुग्न सक्नु भएको छैन, हामी पुगिरहेछौँ भनेदेखि हामीले त्यही सेक्टरमा काम गर्छौँ भने त्यो एउटा पुनस्थापना सञ्जाल हामी यो क्षेत्रको लागि पनि हामीले एड्रेस गरौँ भन्ने एउटा एप्रोच गरे अनुसार चाहिँ एउटा पुनस्थापना सञ्जाल गठन भयो र त्यसमा चाहिँ अब परिषदबाट चाहिँ
माधव ढुङ्गेल सर लगायत त्यहाँको म्यामहरूले चाहिँ सबै कुराहरू मूल्याङ्कन गरेर यो चाहिँ फेरि देशभरिको हो, देशभरिको युवाहरू जो चाहिँ पुनस्थापना सेक्टरमा युवा पुनस्थापना सेक्टरमै काम गर्ने उहाँहरूको एउटा सञ्जाल हो देशभरिको। त्यसमा चाहिँ मलाई उहाँहरूले विश्वास गरेर अध्यक्षको रूपमा चाहिँ अब उहाँहरूले मनोनित गर्नुभयो, साथीहरूले पनि मलाई सेलेक्ट गर्नुभयो। भर्खरै मात्र गठन भएको यो 25 गते, अघिल्लो महिना 25 गते गठन भएको थियो, एक महिना पनि पुगेको छैन। हामीले पहिलो मिटिङ चाहिँ बस्यौँ एक दिन अगाडि र एक दिन पछाडि, एकदमै छोटो समयमा। अहिले नेपाल सरकारले चाहिँ यो युवा परिचालन वर्ष भनेर घोषणा गरेको छ, त्यही अन्तर्गत चाहिँ हामीले एउटा कार्यक्रम गरेर अलिकति स्वयंसेवामा पनि युवाहरूलाई चाहिँ अलिकति हामीले मोटिभेट गरौँ भन्ने हिसाबले चाहिँ रमन नेपाली दाई उहाँ इन्टरनेसनल मोटिभेसनल स्पिकर नै हो, रमन भट्टराई नेपाली, उहाँलाई रिक्वेस्ट गरेर अनि हामीले चाहिँ परिवर्तनको लागि युवा, अहिले युवाहरूमा कस्तो छ भनेदेखि अलिकति धैर्यताको अभाव छ नि त होइन, र अनि एउटा रिफ्रेसमेन्ट होइन, कता जाने अल्मलिरहेको अवस्था पनि छ, त्यो रह्यो उहाँहरूलाई एउटा सही ट्र्याकमा ल्याउनलाई पनि एउटा त्यो जरुरी थियो भने, अर्को हामी पुनस्थापनामा काम गर्ने युवाहरूलाई धेरै चुनौतीहरू छ, धेरै धैर्यताहरू पनि चाहिन्छ हामीहरूलाई, र हामीलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ धेरै नै, किनभने हामी अरूको पीडा, हामी सेवामा काम गर्छौँ, आफ्नो पीडा लुकाएर चाहिँ अन्य युवाहरूको रिहेबिलिटेसन क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू र त्यसमा काम गर्ने अभियन्ताहरूलाई चाहिँ एउटा रिफ्रेसमेन्ट पनि हुने भन्ने हिसाबले त्यो सबै कुराहरूलाई समेटेर चाहिँ यो एउटा हामीले परिवर्तनको लागि युवा उत्प्रेरणा कार्यक्रम भनेर चाहिँ हामीले सम्पन्न गरेका छौँ भर्खरैमा। यसको सञ्जाल के हुन्छ, यो सातै प्रदेशमा जाने, देशव्यापी रूपमा जाने योजना कस्ता छन्, लक्ष्य उद्देश्य? हजुर, यो चाहिँ अब हामीले यो इयरली क्यालेन्डर बनाउँदैछौँ अहिले भर्खरै मात्र, साथीहरू सब, म त एउटा मध्यस्थकर्ता हो, साथीहरूको सबैको कुरा सुन्नु पऱ्यो। मैले एउटा अटिजम सेक्टरमा काम गरेको छु तर यो भित्र धेरै कुरा सिक्न पाइरहेको छु मैले, विभिन्न सेक्टरमा काम गर्ने साथीहरूलाई चाहिँ सङ्गठित हुने मौका पाएछौँ, एकअर्कामा परिचित हुने मौका पाएछौँ, उहाँहरूको समस्या बुझ्ने, हाम्रो समस्या सेयर गर्ने, एउटा चाहिँ एक्सचेन्ज गर्ने पनि पाएछौँ, र हामीले चाहिँ यो नेपाल, यो चाहिँ केन्द्रीय चाहिँ नेपालभरिकै भयो, फेरि हामीले प्रदेश स्तरीय पनि गठन गर्छौँ, र अहिले चाहिँ अब हामी यसैलाई पहिलो चाहिँ यसलाई नै एउटा एक्सन प्लान बनाएर अनि मात्र प्रदेशमा पनि सञ्जाल प्रदेश स्तरीय चाहिँ टिम बनाएर जाने भन्ने योजनामा छौँ। अब अहिले चाहिँ तपाईँको स्कुलको अब शिक्षाको क्षेत्रमा फेरि पनि जोडेँ होइन, तपाईँले पहिले पनि भन्ने गर्नुहुन्थ्यो शिक्षाकै बारेमा पनि केही कुराहरू छलफल गर्न पाए हुन्थ्यो भन्ने थियो, त्यसो भएर हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा है। अब यो शिक्षालाई जोड्ने क्रममा तपाईँको एउटा खालको शिक्षा पनि छ त्यहाँ, सेवा पनि छ त्यहाँ, त्यहाँ सिपमूलक तालिमका कुरा पनि त्यहाँ छन्, यो पनि यो अवस्थाका भाइ बहिनीहरूको अटिजम भएका बालबालिकाहरूको होइन, तपाईँसँग धेरै विज्ञता हासिल भएको छ, त्यस कारणले अब यी बालबालिकाहरूलाई दिने खाल दिने चाहिँ शिक्षा कस्तो खालको शिक्षा दिइराख्नु भएको छ त्यो कुरा पनि जान्न पाऊँ। हजुर, अब बालबालिकाहरूलाई हामीले अब हाम्रो समाजमा विभिन्न किसिमको व्यक्तिहरू, जस्तो एउटा फुलबारीमा बगैँचामा हेऱ्यौँ भने पनि कुनै रुख अग्लो हुन्छ, होचो हुन्छ, कुनै बाङ्गो हुन्छ, कुनै के हुन्छ, कुनै फुल फुल्छ, कुनै फुल्दैन होइन, तर त्यो सबैले चाहिँ हरियाली बनाएको हुन्छ, बगैँचालाई सुन्दर बनाएको हुन्छ, हामी पनि त्यस्तै हो, हामी कोही व्यक्ति एकअर्कासँग मेल खाँदैन, हाम्रो समाजमा विभिन्न किसिमको व्यक्तिहरूको जन्म हुन्छ, र तर जो अलिक कमजोर छन्, जो अलिक अपाङ्गता भएको व्यक्तिहरू छन्, त्यसलाई चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक छ, उहाँहरूलाई अझै समाजले स्वीकारिसकेको अवस्था छैन र उहाँहरू शिक्षा स्वास्थ्यबाट वञ्चित भइसकेको अवस्था छ। हामी समृद्ध नेपालको कुरा गरिरहँदाखेरि जब त्यो अवस्थाको व्यक्तिलाई चाहिँ हामीले नजरअन्दाज गरेर चाहिँ हामीले समृद्ध देश बनाउँछौँ भन्यो भने त्यो असम्भवको कुरा हो। जब उहाँहरू चाहिँ राज्यको एउटा हक अधिकार जुन पाउने शिक्षा स्वास्थ्यमा चाहिँ उहाँहरू एड्रेस हुनुहुन्छ भनी मात्र देश समृद्धि भएको मानिन्छ। त्यो हिसाबले पनि यो अवस्थाको बालबालिकाहरूलाई हरेक बालबालिकाहरूले सिक्न सक्नुहुन्छ तर उहाँहरू फरक तरिकाले सिक्नुहुन्छ, उहाँहरूलाई सिकाउनको लागि धैर्यता पनि चाहियो, अलि धेरै लगानी पनि चाहियो, त्यो हिसाबले उहाँहरूलाई दिने विशेष खालको शिक्षा हुन्छ। र अब अहिले त समाहित शिक्षा नै बढी फोकस हो हाम्रो, तर धेरै चाहिँ मूलधारको विद्यालयहरूले यस्तो बालबालिकाहरूलाई चाहिँ आफ्नो स्कुलमा वेलकम गर्न हिचकिचाउनुहुन्छ होइन, त्यो हिसाबले बालबालिकाहरूमा केही चाहिँ उहाँहरूलाई ल्याकिङहरू हुन्छ, जस्तो थेरापीका कुराहरू चाहिनुपर्ने हुन्छ, उहाँहरूलाई तालिमहरू चाहिनुपर्ने हुन्छ, त्यो मूलधारको विद्यालयमा चाहिँ छैन, त्यो उपलब्ध भएको छैन र सम्भव पनि अलिकति न्यून नै हुन्छ। त्यो हिसाबले उहाँहरूलाई चाहिँ दैनिक क्रियाकलाप गर्नको लागि सहज बनाउनु नै ठुलो कुरा हो, त्यो हिसाबले विशेष अब उहाँहरूको चाहिँ पाठ्यक्रम बनाएर जसलाई हामीले इन्डिभिजुअल एजुकेसन प्लान भन्छौँ, व्यक्तिगत शैक्षिक योजना, हजुर, त्यो बनाएर, किनभने अब जस्तो मैले अटिजम बालबालिका 45 जना मेरो संस्थामा विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ, उहाँहरू 45 किसिमकै हुनुहुन्छ,
अब उहाँहरूलाई हेर्ने कर्मचारी थेरापिस्ट टिचरहरू नै 30 हुन्छ भनेपछि एउटा बच्चालाई एउटै टिचर चाहिन्छ चाहिन्छ अब तपाईँ कहाँ यो भनिहाल्नुभयो अब टिचर भन्नुहोस् या सहयोगी भन्नुहोस् जे भए पनि त्यो सङ्ख्या त पुगेको छ अझ पनि पुगेको छ यतिलाई पनि हेरविचार गर्न पनि पढाउन पनि पुगिरहेको अवस्था छैन एकजना टिचर उहाँहरूको चाहिँ इक्जाम पढ्दा अथवा केही घरसी काम पर्दा बिदा बस्नुभयो भने हामीलाई एकदमै धौधौ पर्छ एकदम कठिन हुन्छ एउटा बच्चालाई एउटा नै टिचर चाहिन सक्छ उहाँहरूको हरेकको बिहेभियर फरक हुन्छ त्यही हिसाबले उहाँहरूलाई चाहिँ उहाँहरूको आवश्यकता अनुसारको शिक्षा तालिम थेरापीहरू दिनुपर्ने हुन्छ अनि चाहिँ एउटा बच्चाको अटिजम भएको एउटा बालकको भनौँ होइन कुन कुन उमेरका छन् त्यो तपाईँलाई थाहा छ एउटा चाहिँ व्यक्तिको सबै हिसाबको अध्ययन गरेर अनि त्यो कुन चाहिँ विधि प्रयोग गर्ने यो बच्चालाई पढाउन सिकाउन भन्ने पत्ता लगाएर मात्रै अनि त्यो विधि प्रयोग गर्न पर्यो यस्तो अब एउटालाई प्रयोग गरेको विधि अर्कोलाई काम लाग्दैन फरक नेचरको होला विद्यार्थी हजुर यो चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर हो हजुर इन्द्रेणी जस्तो हरेक बच्चाहरू कलरफुल र उहाँहरूको विशेषताहरू सबैको फरक होइन केही विशेषता कमन भए तापनि जस्तो कमन विशेषता भनेको त उहाँहरू दोहोरो कुराकानी गर्न नसक्ने संसारमा चाहिँ कठिनाइ हुने सामाजिक रूपले घुलमिल हुन कठिनाइ हुने एउटै क्रियाकलाप दोहोऱ्याइरहने कुनै बालबालिका एकदमै निष्क्रिय हुने कुनै सक्रिय हुने यो त कमन फिचर हो तर हरेक बच्चामा कुनै बच्चामा आई कन्ट्याक्ट हुन्छ कुनैमा हुँदैन हरेक बच्चाहरूमा फरक हुन्छ त्यो हुनाले एउटाको विधि अर्कोसँग मेल खाँदैन र उहाँहरूमा चाहिँ विशेष चाहिँ आफ्नो इच्छा चाहना उहाँहरू प्रतिभा हुन्छ भए तापनि उहाँहरूको चाहिँ कम्युनिकेसनको अभावले गर्दाखेरि सोसलाइजेसनको अभावले गर्दाखेरि आफ्नो समस्याहरू चाहिँ व्यक्त गर्न नसक्दाखेरि चाहिँ उहाँहरूमा के क्षमता छ भनेर हामीलाई पहिचान गर्न गाह्रो भइरहेको हुन्छ तर हामी आफैले नै बच्चालाई बुझेर त्यही अनुसारको चाहिँ उसले चाहिरहेको शिक्षाहरू दिन सक्यो भने ऊ धेरै अगाडि पनि बढ्न सक्छ कतिपय मानिसहरूको जिज्ञासा छ नि त्यो जिज्ञासा मैले तपाईँहरूसँग लिन खोजेँ अलिकति आइबुझ्न खोजेँ अब त्यहाँ लगेर बच्चा बच्ची त अभिभावकले गरेर छोडिदिनुहुन्छ होइन अब त्यो बच्चा बच्चीहरू तपाईँको चाहिँ त्यहाँको वातावरणसँग घुलमिल भएनन् फर्किन खोजे बस्न चाहेनन् अनि तपाईँसँग रमाएनन् खुसी भएनन् भने कस्ता खालका क्रियाकलाप गरेर तपाईँ त्यहाँ राख्न कोसिस गर्नुहुन्छ हजुर यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो विशेष गरी त पहिलो कुरा त हामीले हरेक व्यक्तिलाई हरेक बालबालिकालाई हामीले बुझ्नु नै पर्छ होइन यो पढाउने थेरापी गर्ने अन्य क्रियाकलाप गर्ने धेरै पछाडिको उसलाई जहिले पनि हामीले सेक्योर फिल गराउनु पर्यो म यो ठाउँमा सुरक्षित छु यो यो मान्छेसँगलाई म विश्वास दिलाउनु पर्यो म यो विश्वास छु भने त्यो अनुसारको हामीले इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ उहाँहरूलाई चाहिँ उहाँहरूको बिहेभियरबाट चाहिँ अब हामीलाई पनि रिस उठ्न सक्छ नि त होइन टिचरहरूलाई रिस उठ्न सक्छ त्यो धैर्यता एकको लेभल एकदमै चाहिन्छ उहाँहरू रिसाए पनि जस्तो ऊ गरे पनि त्यो सँगसँगै उहाँको साथी बनिदिनुपर्छ उहाँले कुनै चिजहरू चाहिँ बिगार्न थाल्नु भने सँगसँगै बिगार यो नगर्ने भन्ने सँगसँगै बिगार्ने सँगसँगै फेरि मिलाउने पनि एकजना बच्चा उहाँको बानी नै कागज देख्नै नहुने धर च्यात्ने मुखमा हाल्ने अनि फुर्र फाल्ने त्यो पनि मान्छेको मुखमा फाल्ने त्यो त असामान्य व्यवहार देखिन्छ नि त राम्रो लाग्दैन नि त्यो कसैलाई पनि राम्रो लाग्दैन होइन अनि त्यसपछि हामीले चाहिँ कति समय गाह्रो भयो अनि पछि के गर्यौँ भनेदेखि सँगसँगै चाहिँ हामीले पनि च्यात्ने भुइँमा त्यो च्यातेपछि ऊ पनि खुसी हुने हामी पनि खुसी हुने ऊ भुइँमा लडीबडी गरेर काममा तपाईँ सहमत हुनुहुन्छ हजुर अनि ऊ पनि भुइँमा लडीबडी गर्नुभयो उहाँ पनि हामी पनि भुइँमा त्यसपछि बिस्तार साथी भयौँ अब हाइफाई गऱ्यौँ खुसी हुनुभयो होइन त्यसपछि बिस्तार उहाँको हात समातेर अनि डस्टबिनमा हाल्न सिकायौँ बिस्तार गर्दा गर्दा 3-4 सकेनौँ तर त्यो उहाँको साथी बनिसकेपछि विदिन 7 चाहिँ उहाँको त्यो बिहेभियर कन्ट्रोल भयो त्यही उहाँको बिहेभियरबाट नै एउटा अब हाम्रो समाजले नपचाउने बिहेभियरबाट नै हामीले उहाँलाई सकारात्मक बिहेभियर पनि उहाँलाई लेक्चर मेथड यो गर यो नगर यो गर भन्ने कुरा काम लागेन एउटा कुरा चाहिँ मैले अब मैले बुझेको कुरा होइन ठिक बुझेँ अथवा गलत बुझेँ तपाईँले भनिदिनुहोस् त्यसो भए तपाईँ कहाँ जो फर्स्ट विद्यार्थीहरू त्यहाँ आउँछन् नि होइन 45 पर्ला अथवा तपाईँ अब 46-47 पनि गर्दै जानुहुन्छ नि त एकदिन अब आउने नयाँ चाहिँ बालबालिका विद्यार्थी तपाईँ कहाँ आउने मान्छे आए पछाडि उसको व्यवहार जे छ त्यहाँको टिचरहरूले पनि त्यही व्यवहार गर्नु पऱ्यो केही दिनसम्म उसैले फलो गर्नु पऱ्यो होइन यो बेठिक छ भन्ने कुरा त त्यहाँ त त्यो मेथडै काम लागेन सुधार गर्नको लागि पनि पहिला उसले जे गरेको छ त्यही गरेर जानु पऱ्यो केही दिनसम्म 1 हप्ता 10 दिन 15 दिन त्यसैलाई ठिक मानेर त्यसैलाई स्वीकार गरेर त्यही हिसाबले चल्नु भए पछाडि मात्रै आफ्नो अनुकूलतामा बिस्तारै तपाईँले ढाल्ने प्रयत्न गर्नु एकदमै एकदम पहिला त्यो बच्चालाई पहिला चाहिँ स्वीकार्न सक्नु सहज ढङ्गले उसलाई विश्वास म यो ठाउँमा उसैले गरेको कुरा ठिक हो भन्न सक्नु पर्यो हजुर अब जस्तो बच्चा माटो खेल्ने बच्चा माटो खाने बच्चा हुनुहुन्छ होइन
अब त्यो त हटाउन गाह्रो हुन्छ. अनि खानेकुरालाई कसरी कन्ट्रोल गर्नुहुन्छ? खेल्ने कुरा त तपाईँले त्यही गर्नुहुन्छ, तपाईँ पल्टिनुहुन्छ होइन, नाच्नुहुन्छ, गाउनुहुन्छ, कागज च्यात्नुहुन्छ, चपाउनुहुन्छ, गर्नु होला. माटो खानेलाई चाहिँ कसरी तपाईँ सहज? माटो खानेलाई उसले माटो खेलिरहने ठाउँमा त्यहाँ चाहिँ अरू खानेकुरासँग खेलाइदिने, हामीले सेन्सरी भन्छौँ कि हामीले. खास उहाँहरूलाई सेन्सरीको अभाव भयो, त्यस्तो बिहेभियर देखिने भनेको त सेन्सरी प्रब्लम हो. सेन्सरी सँगै गराइदिने हामीले, बालुवासँग चाहिँ उहाँहरूलाई खेल्न मजाले खेल्न दिने, त्यो त हाम्रो विशेष बालबालिका मात्र होइन अन्य बालबालिकालाई पनि चाहिने कुरा. चामलहरूसँग, दालहरूसँग, कति बालबालिका भात खानुहुन्न, दाल खानुहुन्न, उहाँलाई त्यो खाने त्यो भात हो दाल हो मैले खानुपर्छ भन्ने चेतनै हो. हजुर, उहाँलाई त्यो सँगसँगै गराइ, त्योसँग नजिक गराइदिने, त्यो चिजहरूसँग नजिक गराइदिने, अनि बिस्तारो चाहिँ त्यो चिज खाने हो, यो चिज खेल्ने हो, यो भनेर बिस्तारो चाहिँ त्यो. पहिला हाम्रो बालबालिका एकदमै फुल टिप्ने खाने, अब अहिले त्यहीँ फुल रोपेर गमलामा हजुरले अब अफिस भिजिट गर्दाखेरि देख्नुहुन्छ गमलामा पानी हाल्ने हुनुभएको छ. तिनै मान्छे त्यसरी परिवर्तन भयो, परिवर्तन हुनु भयो. तपाईँले दिएका कुरा त मलाई लाग्छ के भने अरू विद्यालयमा पनि यो मेथड अप्नाउँदाखेरि धेरै छिटो र सहिलो हुन्थ्यो जस्तो लाग्ने के. हजुर, होइन, गल्ती गर्नु त बालबालिकाको अधिकार हो भनिन्छ, तर सबै टिचरहरूले यो कुरो हजुर थाहा पाइसक्नु भएको छैन, बुझ्नु भएको छैन, बुझ्यो भने फलो भएको छैन. बालबालिकाले गल्ती गर्यो भने, होमवर्क गरेन भने, उसले के कुरा गल्ती गर्यो भने, केही पोखिदियो भने गाली गर्ने प्रचलन त अहिले पनि छ नि होइन. विद्यालयहरूमा यातना दिएर चाहिँ घाइते भएका उदाहरण त तपाईँ हामीले सुनिरहेकै छौँ नि. त्यसो भएको हुनाले यो कुरा तपाईँको कुरा सुन्दाखेरि त अरूलाई पनि केही कुरा पक्कै पनि मिल्छ भन्ने लाग्छ. भयो सर, हाम्रो प्र्याक्टिसै जहिले पनि हामी बालबालिकाको लेभलमै बसेर हामी गर्दैनौँ कि. हामीले चाहिँ आफ्नो लेभलबाट सोच्छ टिचरले. जस्तो म चाहिँ मानौँ, म मास्टर सोसियोलोजीमा मास्टर डिग्री पढाएको छु, मैले त्यही लेभलबाट त्यो बच्चालाई सोच्नु पर्छ र एक्सपेक्टेसन त्यही लिनु भएन नि त्यो बच्चाले. त्यो बच्चाबाट उसको स्तरबाट सोच्नु पर्यो, बच्चाको क्षमताको आफू पनि पहिचान गर्नु पर्यो, आफू पनि त्यही स्तरमा चाहिँ पुगेर सोच्नु पर्यो. मैले पहिला चाहिँ मूलधारको विद्यालयमा पनि 7 वर्ष पढाएको हो होइन. अब हाम्रो एउटा शिक्षाको एउटा नीति, एउटा सिकाइ प्रक्रिया नै हाम्रो अलिकति फरक छ. तपाईँलाई त्यो लाग्छ के? लाग्छ नै पक्कै पनि, किनभने पहिला चाहिँ लाग्दैन थियो. जब म अहिले अटिजम बालबालिकाहरूसँग काम गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई कहिले पनि पनिसमेन्ट दिएर हकारेर कहिले पनि सिक्दै सिक्दैन, यो गलत हो होइन, एकदमै गलत हो. अब मैले कार्यक्रमको अन्तिममा जहाँ जाँदै तपाईँसँग कुराकानी गर्दा गर्दै समय सकेको थाहा पनि हुँदैन, मैले तपाईँसँग एउटा कुरा फेरि बुझ्न चाहेको भने, त्यस्ता खालको प्रकृति भएको बालबालिका जो कि पढाउनै पनि गाह्रो छ, सिकाउनै पनि गाह्रो छ, यस्तो बालबालिकालाई तपाईँले पढाइको साथसाथै जीवन उपयोगी व्यावहारिक ज्ञान पनि दिनुहुन्छ र सिपमूलक तालिम पनि दिनुहुन्छ. यो चाहिँ कसरी, त्यो सिप तालिममा कसरी प्रवेश गराउनुहुन्छ तपाईँ? अहिले भनेका नि बुझ्दैनन्, भनेका नि मान्दैनन्, आफ्नै नेचरका हुन्छन् है, उनीहरूको नेचरमा प्रकृतिमा खेल्न रुचाउँछन् भनेदेखि तपाईँले त सिपमूलक तालिम दिएर त्यो उत्पादन भएको चिजै प्रदर्शन गर्नुभएको छ, जोरा लगायतका सामग्री होइन. यो कसरी सम्भव भयो? यस्तो सर, हरेक बच्चाहरूको लेभल हुन्छ, सिभियर अनि त्यसपछि मोडरेट माइल्ड भन्ने हुन्छ होइन. सबै बच्चाहरू, हरेक बच्चाहरूले सिक्न चाहिँ सक्नुहुन्छ केही न केही, तर फरक हुन्छ उहाँहरूको चाहिँ त्यो ट्यालेन्ट भनौँ न. अब माइल्ड अलि भनौँ न्यून, अलिकति कोहीमा धेरै समस्या होला, कोहीमा बढी होला, कोहीमा थोरै समस्याहरू हुनेलाई उहाँहरूलाई चाहिँ अब जस्तै अघि मैले भने विभिन्न प्रक्रियाबाट त्यसमा चाहिँ अलिकति मिहिनेत, धैर्यता र लगनशीलता एकदमै चाहिन्छ. त्यसमा थाक्यो भने त हामीलाई एभ्री 5 मिनट पनि गाह्रो छ यो काम होइन, चुनौतीपूर्ण छ. तर उहाँहरूलाई चाहिँ धेरैचोटि दोहोऱ्याइ तेह्रै गर्दाखेरि उहाँहरूलाई हामी रिइन्फोर्समेन्ट भन्छौँ, उहाँहरूलाई एकदमै धेरै हौसला दिएर गर्दाखेरि चाहिँ उहाँहरू एउटा एउटा ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टमा फोकस गर्छ. जस्तो बोल्न नसक्नु होला, सोसलाइजेसन नहोला, तर उहाँहरूलाई अब एउटा बच्चा हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न गर्नु, तर चुरा मजाले बनाउनुहुन्छ. उहाँलाई चाहिँ तपाईँको नाम के हो भनेर जवाफ दिन सक्नुहुन्न, तर राष्ट्रिय गान पुरै गाउनुहुन्छ, ऱ्याम्प्स पुरै गाउनुहुन्छ, एउटा एउटा क्षमता हुन्छ. त्यसमा हामीले चाहिँ उहाँहरूलाई हौसला दिएर अगाडि बढायो भनेदेखि, जस्तो हामीले उहाँहरूबाट कम्प्लिट काम पनि खोज्ने होइन. जस्तो एउटा बच्चाले चाहिँ एउटा मालै बनाइदियोस् अथवा एउटा चुरै बनाइदियोस् एउटा यो कम्प्लिट, उहाँहरूलाई डिभाइड गर्ने एउटा काम हामी सामान्य व्यक्तिले चाहिँ चारजनाले गर्ने, एकजनाले गर्ने काम चारवटा डिभाइड, कोहीले कलर मात्रै छुट्याउनु होला, कोहीले माला मात्रै बन्नु होला, कोहीले चुरा गर्नु होला. अब जस्तो केही गर्न सक्नु, जस्तो म एउटा इक्जाम अमेरिकामा एउटा बच्चा जसको काम चाहिँ खालि उसको बिहेभियर प्रब्लम नै सामान फाल्ने फाल्ने मात्रै काम, उहाँ एडल्ट हुनु भएपछि एयरपोर्टमा सामान जुन लगेजहरू चाहिँ राख्नेमा लगाइदिनु भयो. उहाँहरूको त्यो अनुसारको हामीले गर्न सक्यौँ भनेदेखि गराउन सकिन्छ. सामान फाल्ने मान्छेलाई त्यही काममा प्रयोग गरिदियो भने उसले त फालिरहन्छ. जस्तो मैले कोरियामा देखेँ बच्चा एउटा उहाँलाई पञ्चिङ मात्र गरे एकरो, उहाँहरूको त एकरो हुन्छ नि, पञ्चिङ मात्र एउटाले फाइलिङ गरे होइन,
उहाँहरूको जे क्षमता छ त्यसलाई पोजिटिभ वेमा हामीले युज गर्न सक्यो भने चाहिँ त्यो गर्न सक्नुहुन्छ। अन्तमा चाहिँ अब क्षमताको पहिचान गरेर त्यही काममा प्रयोगमा ल्यायो भने केही उपलब्धि हुन्छ शिक्षण भन्ने कुरा हैन। सिकाउनलाई चाहिँ फेरि मिहिनेत धैर्यता र केही एउटा टिचर आफै पनि क्रिएटिभिटी चाहिँ हुनै पर्छ। हस्, यति महत्त्वपूर्ण सुझाव दिनुभयो, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद छ। हजुर, मलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्मानित व्यक्तित्व सविता उप्रेती। उहाँ चाहिँ विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको संवाद गर्दा गर्दै समय सकिसकेछ, त्यसैले आजको लागि यो कार्यक्रममा भाग लिइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै उहाँलाई पनि मैले विदा गरिसकेको छु। तपाईँहरू भने हेर्दै गर्नुहोला आरएनको टेलिभिजन। नमस्कार।